भन्दाखेरि उनीहरू हिँड्नको निम्ति तयार थियो if God did not give them a food, they're happy because they're ready to receive that promise. अनि यदि परमेश्वरले चाहिँ उनीहरूलाई के खानेकुरा दिनु भएन भने उनीहरू त्यसमा पनि खुसी थियो ताकि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई चाहिँ प्राप्त गर्नको निम्ति So now early in the morning, अनि एक दिन बिहानै चाहिँ Joshua and all the Israelites अनि योशुवा अनि सम्पूर्ण इजरायलहरू चाहिँ set out from the place called Shittim. अनि उनीहरू चाहिँ एउटा ठाउँबाट निस्क्यो त्यो ठाउँ जो चाहिँ को नाम चाहिँ सिटिम थियो And they went into the riverbank of the Jordan River. अनि उनीहरू चाहिँ एउटा जोर्डन रिभर भन्ने खोला भन्ने चाहिँ नदीमा चाहिँ उनीहरू गयो And what the people of Israelites and the Joshua were doing in the river of Jordan now? अनि आज उनीहरू चाहिँ त्यो खोलाको किनारमा चाहिँ जसुवा र इजरायलहरू चाहिँ के गरिरहेको छ त They did not go there just for a festival. अनि उनीहरू चाहिँ त्यहाँनिर चाहिँ एउटा चाडपर्व मनाउनको निम्ति चाहिँ गएको होइन They did not go there for the entertainment or a picnic. उनीहरू चाहिँ कुनै पनि रमाइलोको लागि त्यो ठाउँमा गएको होइन And as they sit in the river of the Jordan, अनि उनीहरू चाहिँ त्यो जोर्डन खोलामा चाहिँ उनीहरू गएको थियो before they received the promise into their hand, अनि उनीहरूले चाहिँ त्यो प्रतिज्ञा चाहिँ आफ्नो हातमा पाउनुभन्दा अगाडि they all sit once again beside the river Jordan. अनि उनीहरू चाहिँ त्यो जोर्डन खोलामा चाहिँ उनीहरू चाहिँ किनारमा चाहिँ बस्यो And they began to have a discussion. अनि उनीहरू चाहिँ त्यहाँनिर चाहिँ एउटा कुराकानी अथवा सल्लाह गर्न थाल्यो And also they began to have a self-examinations within them. अनि उनीहरूले चाहिँ आफैलाई जाँच्न थाल्यो Because what God has promised, they are eager to receive. अनि उनीहरूले चाहिँ परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरा प्राप्त गर्नको निम्ति उनीहरू एकदमै उत्साहित थियो And they seek God with prayer that once they receive the promise, the prayer is, God help us that we may not able to misuse the promised land that you are about to give us. अनि उनीहरूले चाहिँ एकदमै प्रार्थना निरन्तर प्रार्थना गरिरह्यो किनकि परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ हाम्रो हातबाट नछुओस् भन्नुको कारण चाहिँ उनीहरू चाहिँ एकदमै त्यो कुरामा लागिरह्यो God has given blessings to each and every one of us. अनि परमेश्वरले चाहिँ हामी सबैजनालाई आशिष दिनुभएको छ Before we receive, हामी के कुरा प्राप्त गर्नुभन्दा अगाडि or after we receive, अनि त्यो कुरा प्राप्त गरिसके पछाडि and before we start utilizing, अनि त्यो कुराहरूलाई चाहिँ हामीले चलाउनु भन्दा अगाडि how many of us sit अनि हामी कतिजना चाहिँ बस्छौँ and pray to God and ask the God's will and a direction? अनि हामी कतिजना चाहिँ बसेर प्रार्थना गर्छौँ अनि परमेश्वरलाई अनि उहाँको मार्गहरू चाहिँ देखाउनु भनेर हामी सोच्छौँ And seeking God's help and a presence and asking God help us not to misuse the gift that you have given in our hand. अनि परमेश्वरको हरेक वरदानहरू चाहिँ हामी चाहिँ कसरी चाहिँ चलाउने अनि त्यो कुराहरूलाई चाहिँ नराम्रो तरिकाबाट नजाओस् भनेर हामी सधैँभरि प्रार्थना गर्नुपर्छ And if anyone who do that, अनि यदि हामी कसैले पनि त्यो गर्छौँ भने you will see that blessings will never go in a vain. अनि हामी त्यो देख्न सक्छौँ कि उहाँले गर्नुभएको त्यो आशिष चाहिँ व्यर्थमा जाँदैन And that blessings will remain last long in our hand. अनि त्यो आशिष चाहिँ हामीसँग अनन्तसम्म रहँदछ So before we receive anything from the Lord, यदि हामी परमेश्वरबाट केही कुरा प्राप्त गर्नुभन्दा अगाडि maybe that is within the desire of our heart and asking God to give us that. अनि हाम्रो त्यो हृदयको इच्छाहरू हुन सक्छ कि त्यो कुराहरू चाहिँ हामी माग्दछौँ Ask God with prayer. अनि परमेश्वरमा चाहिँ प्रार्थनाद्वारा माग्नुहोस् And once we receive, ask God's will how to handle it. अनि प्राप्त गरिसके पछाडि चाहिँ आज हामीले त्यो कुरालाई कसरी चलाउने भन्ने कुरालाई पनि परमेश्वरमा सोध्नु जरुरी छ Okay, moving to the next part. अनि हामी अर्को भागमा जानेछौँ After 3 days, अनि 3 दिन पछाडि the officers अनि त्यहाँको अफिसर प्रमुख व्यक्ति चाहिँ officers went throughout the camp. अनि त्यहाँको प्रमुख व्यक्ति चाहिँ त्यो ठाउँबाट निस्कियो Now we have got some of the hints here now. अनि यहाँ चाहिँ हामीले केही कुराहरू पाउँछौँ The people of Israel did not stay only a single day in the river Jordan.
अनि आज इजरायलको मानिसहरू चाहिँ त्यो जोर्डन नदीको किनारामा बसी मात्रै राखेन but we have found out that they came there for 3 days. अनि उनीहरू चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ 3 दिनसम्म बसिरहेको And थियो after the 3 days is being completed, अनि 3 दिन बसेको पुरापुरी भइसके पछाडि चाहिँ the leader from the Israel, they have chosen some of the people अनि इजरायलको अनि कुनै व्यक्तिहरूलाई चाहिँ एकदमै मुख्य व्यक्तिहरूलाई चाहिँ उनीहरूले चुन्यो and they sent out to observe the land. अनि त्यो मुख्य व्यक्तिहरूलाई चाहिँ अनि त्यो इजरायल चाहिँ कस्तो छ भनेर हेर्नको निम्ति चाहिँ पठाउने गर्थ्यो And so we have found out that they stayed there for 3 days and 3 nights. अनि हामीले यो थाहा पाउँछौँ कि उनीहरू चाहिँ 3 दिन अनि 3 रात उनीहरू त्यो ठाउँमा बस्यो Seeking God's presence upon their lives. अनि उनीहरू चाहिँ परमेश्वरलाई चाहिँ नि प्रार्थनाहरू गरिराख्यो And after they went up from the camp and spied the land, अनि उनीहरू चाहिँ जब त्यो भूमिलाई चाहिँ अनि हेरिरहेको थियो and when they come back into the camp, अनि फेरि उनीहरू बसेको स्थानमा फेरि फर्किन्थ्यो now the leaders began to give an order to the people of Israelites. अनि त्यहाँको प्रमुख व्यक्तिहरूले चाहिँ नि केही अर्डरलाई के भन्छ आदेशहरू दिन थाल्यो So this was an order given. अनि यो आदेशहरू चाहिँ दिएको थियो When you see the ark of the covenant of the Lord, अनि यदि चाहिँ तिमीहरूले परमेश्वरको अनि सन्दुक यदि तिमीहरूले चाहिँ परमेश्वरको सन्दुक देख्यौ भने चाहिँ the priests who are Levites carrying, अनि जसले चाहिँ अनि त्यो सन्दुकहरू बोकिरहेको छ you are to move out from your own tent. अनि उनीहरू चाहिँ आज त्यो सन्दुक राखेको ठाउँबाट चाहिँ नि निस्किनु पर्दछ And you need to walk along with the ark of the covenant. अनि त्यो सन्दुक बोकेर चाहिँ उनीहरू चाहिँ हिँड्नु पर्दछ And when you walk with the ark of the covenant, you have to remember one thing. अनि जब त्यो सन्दुक बोकेर जब हिँड्दाखेरि चाहिँ एउटा कुरा चाहिँ थाहा पाउनु पर्दछ You should keep a distance, maintain a distance. अनि त्यो सन्दुक बोक्नेसँग चाहिँ अनि एउटा दूरी कायम चाहिँ राख्नु पर्दछ So what we should understand in the distance now. अनि हामी के चाहिँ बुझ्छौँ त त्यो दूरी कायममा चाहिँ When we see about the ark of the covenant, अनि जब हामी त्यो सन्दुकलाई चाहिँ हामी हेर्छौँ भने we see when there is the ark of the covenant, the God's presence are always there. अनि जब त्यो सन्दुकलाई हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति चाहिँ सधैँभरि रहन्थ्यो And we also see in the Old Testament, अनि हामी पुरानो करारमा पनि हामी हेर्छौँ भने whenever there is a war, अनि त्यहाँनिर चाहिँ जब अनि युद्धहरू हुन्थ्यो and anyone who carries the ark of the covenant, अनि जसले चाहिँ त्यो सन्दुकहरू चाहिँ बोकेको हुन्थ्यो they ends up in a winning side. अनि उनीहरू चाहिँ जहिले पनि विजय हासिल प्राप्त गर्थ्यो That shows whoever carry the ark of the covenant, God's presence are always with them. अनि जसले पनि त्यो सन्दुकको अनि त्यो सन्दुकहरू चाहिँ बोकेको हुन्थ्यो त्यहाँनिर चाहिँ सधैँभरि परमेश्वरको उपस्थिति चाहिँ रहन्थ्यो We know God is 100% holy. अनि हामीलाई थाहा छ यो परमेश्वर चाहिँ 100% चाहिँ पवित्रतामा हुनुहुन्छ And in a human being, we have a nature of the sin. अनि हामी मानिस भएको कारणले चाहिँ हामी चाहिँ पापी छौँ But we know that God loves the sinners. अनि हामीलाई थाहा छ कि परमेश्वरले चाहिँ अनि पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ So coming back to the maintaining a distance, अनि हामी पछिल्लोमा हामी आउँछौँ भने त्यो दूरी कायममा हामी हेर्छौँ भने चाहिँ before we approach to the God, we should realize ourselves the mistakes and the sin that
we have committed, अनि हामी परमेश्वरमा आउनुभन्दा अगाडि चाहिँ हामीले गरेको हरेक पापहरू चाहिँ हामीले आफैलाई हेर्नु पर्दछ confess our sins, अनि हामीले आफैलाई जाँच्नु पर्दछ and forgive one another before we come into the presence of the Lord. अनि हामी एकअर्कालाई चाहिँ अनि क्षमा गर्नु पर्दछ हामी परमेश्वरको अगाडि आउनुभन्दा अगाडि And that is what the leaders were advising the people of Israel to maintain a distance between the Ark of the Covenant. अनि त्यही भएको कारणले चाहिँ इजरायलमा भएको हरेक अनि प्रमुख व्यक्तिहरूले चाहिँ इजरायललाई चाहिँ अनि एउटा दूरी कायम राख्नु भनेर चाहिँ प्रत्येकलाई बताइरहेको थियो Okay, moving to the next part. अनि हामी फेरि अर्को भागमा हामी हेर्छौँ भने Then you will know which way to go. अनि तिमीहरूलाई थाहा हुन्छ कि तिमीहरू कुन